श्रेष्ठले कविन व्यञ्जनकार स्टार्टिङ विसल उनको दोस्रो रङ्गशाला लखेल लिम्बुले अवसर यहाँ उत्कृष्ट शॉट यो विक्टर मान्सारे उत्कृष्ट सेभ एन्जल श्रेष्ठबाट जुन अञ्चल खेलिरहेका छन् अहिले यो सेभ हेरिसकेपछि अन्तत बल अगाडि बढाउँदै चेतुवन एफसी वाउ देखियो उदित सिंह छेत्री. Look at that pass and look at that shot. Unlucky Shishir Lekhi. Closest call. It was goal written all over this shot. Sanjeev Taro yo kasari goal bhaina. भाग्यमानी झापा को सहायता यस पटक ऋतिक टार्गेट मान्थिए तर जोनाथन क्याम्बेल बल होल्ड गर्न सफल. नट द बेस्ट अफ पासेस. ऋतिक कट गर्न सफल. गेरो on the ball. गेरोको shot and that is the save by Amal Knight. देख्यौं हामीले विनाश लड्नु पुगे कुनै फाउल छैन. फेरि पनि बल मान्सारेकै नियन्त्रणमा. माभलनोभ यति बेला बलमा सबै श्रेष्ठ बल जित्न सफल. अन्जन ब्लक गरिदिए छिरिङले. अझै पनि अवसर. यसबाट कुनै गल्ती गरेनन् टोरिक जेब्रिनले. What an amazing strike. यो अन्जनको प्रहार राम्रो सकेको थिएन. यहाँ डिफेन्सिभ एरर. सबैभन्दा पहिला असामत अब्दुल्लाएभले मिस्टेक गर्नु पुगेका थिए. उक्त बललाई अञ्चलले प्रहार गरे. यो बलमा त्यति राम्रोसँग क्लियर गर्न सकेका थिएनन्. शिशिरको डिसिजन पनि हामीले his teammate wonderful long ball. हेड अवसर छ यहाँ. ऋतिक खड्का मिसक्यू. अन्यथा कतिपय अवस्थामा राम्रो अवसर. फ्री हेडर थियो त्यहाँ अलहाजी गेरोका लागि. यो जतिको इजी चान्स उनले यस खेलमा सायदै प्राप्त गर्नेछन्. यो ओपन चान्समा फ्री किक प्रहारका लागि टोरिक जेब्रिनको यो फ्री किक त्यति इफेक्टिभ हुन सकेन. प्रगतिमा काउन्टर मुभ बनाउने क्रममा थियो तर अवसर छ यहाँ झापा एफसीलाई बराबरी गोलको लागि. राम्रो स्पटबाट फ्री किकको अवसर हो यो झापाको लागि. केरो अगाडि बढिसकेका थिए. यो निकै लङ रेन्ज. Nodir number 70 who plays in the heart and who plays an important role. अब भने मौका. अविनाश स्याङतानको शट निकै फितलो. बेटर गर्न सक्थे उनी. Physically he's not ready for that shot but he should have taken that chance. अन्जन बिष्ट राम्रो कन्ट्रोल. अन्जन बिष्ट अप्सन छ उनलाई. कट ब्याक यहाँ तर मान्सेरेलाई. FC, the only team representing the Purveli culture of football, and they have not been able to capitalize here. Mansere र यहाँ भने यो हाई फुट थियो. जेब्रिन मान्सेरे लडेका छन्. Very high. Stud was very high. Abhinav over there and bravely Anjal Shrestha saved it. सक्छ यहाँ. Anjan Biswa with the control. Still Anjan. Real shot Zebrin ko. ability बिस्तारै देखाउँदै उनी. Zebrin with the ball this time. Tariq Zebrin. उनको यो क्रस नोदिर थियो त्यहाँ. अझै पनि चान्सेस छ. Anjan Biswa र हेडर मान्सेरेको. Anjal with the punch. Foul free kick. Chiring Lama. Chiring combine हुने प्रयास गर्दै. यो टर्न को प्रयास थियो गेरोको. Alhaji Gero dribbling past two defenders. Alhaji Gero बल बचाउन अझै सफल छन् उनी. छिरिङको यो क्रस डेन्जर हुन सक्छ र यहाँ कन्फ्युजन and that is astonishingly in Amal Knight's grip. पोस्टमा र त्यो फर्केर पुग्यो अमाल नाइटको हातमा.
हामीले यहाँ देख्न सक्छौँ जेरोको उत्कृष्ट प्रयास थियो यो क्लियरेन्स गर्ने प्रयासमा थिए जोन Anjan on the ball, a short corner. Zabeen ko pass, यहाँ को opportunity. That was quite surprising. This is a corner kick for Jhapa FC. Lazar Arsik on the ball. Arsic को यो cross र गेरो त्यहाँ थिए तर Jhapa को लागि लकेन लिम्बू यसपटक पनि राम्रो डेलिभरी गर्दै पुनः एकपटक अभिषेक क्लियरेन्स गर्न सफल अभिषेक पुनः एकपटक गेरो सेटअप गर्न चाहन्छन् यो राम्रो पास उज्जवल राम्रो ब्लक त्यहाँ मिनट्स गन अलहाजी गेरो ले अफ गर्न चाहन्छन् लकेनलाई राम्रो कन्ट्रोल लकेन लिम्बू आरसीएच टार्गेटमा वहाँ नेपालले आइपुग्नु हुनेछ भने यो कर्नर किक लजार आर्सिकको आरन थापा क्विक फिट लेफ्ट फुटेड शट फेटाउन खोज्दै अभिषेक शायद त्यहाँ एक्सपेक्ट गरिरहेका थिए अमाल नाइटको मुभमेन्टलाई तर केही पछाडि रहे गेरो on the turn and on the shot ए अर्को चान्समा गेरो टर्न गर्दै बलसँग क्लियरेन्स त्यति राम्रो रहन सकेन अविनाश शाक्दान फायर्ड और रकेट तर टार्गेटमा भने राख्न सकेन goalkeeper that was a dangerous move was it a foul the ref राइट ह्यान्ड साइडबाट अविनाश शाक्दान यो शट उनको अमल नाइट बिट भएका थिए 26.4 meters Lajar Arsik with that shot and it hits the bar राइट आरसिच तर भाग्यले उनलाई साथ दिएन दिस वाज अ क्रस बार अमल नाइटसँग that tall man that pass no dear no foul at all says referee Khabin अब भने मौका हुन सक्छ थापाको लागि यो पास Aaron Thapa 1-on-1 taking the defenders of FC Chitwan was it a penalty Khabir assistant referee तर्फ हेरे त्यसपछि डिसाइड गरे यो पेनल्टी दिएका छन् कबिन बेन्जनका रेफरीले खेलको 90 मिनेट पश्चात 90 plus 1 minute a penalty in favor of Jhapa FC लिएका छन् असिस्टेन्ट रेफरीको लागि well it is given as a penalty that looks like a penalty उनलाई रोक्न को अगाडि बढेका छन् त Amal Knight all the way from Jamaica it's Nigeria versus Jamaica now can this be the first goal that FC Chitwan is going to concede can Jhapa FC come back in the game Al Hazi 0 versus Amal Knight Gero Al-Haji Gero gets his first goal. Twist in the tail. Al-Haji Gero, the Nigerian player, scores his very first goal for Jhapa FC. This will be the third draw of the season, or will it be? Ujjwal Sanagari. पहिलो सिजनमा उनीहरूको 4 वटा ड्र थियो दोस्रो सिजनमा यो Gero and one and that Abhinav there was nothing, no contact whatsoever by Neeraj. It was free. आरसीएसले जति सुकै प्ले एक्ट गरे पनि हामीले देखिसकेका छौं रिप्लेमा अमन that was his severe mistake, that was his moment to shine and he missed it. That back pass from Abhinav Sankton was excellent. Up on his seat, but it is the full-time whistle.